विश्वभरि नै महामारीको रूपमा फैलिने गएको कोरोना भाइरसबाट नेपाल र नेपाललाई बचाउनको लागि नेपाल सरकारले लकडाउन घोषणा गरेको हो यो लकडाउन सरकारको लागि होइन लकडाउन तपाईँ हाम्रै लागि हो सर्वसाधारण नेपालीहरूलाई बचाउनको लागि नै सरकारले यो कदम चालेको हो यो कदम लोकप्रिय होइन तैपनि नेपाल र नेपाललाई बचाउन यो अनिवार्य अन्तिम अस्तको रूपमा प्रयोग गरिएको छ खाद्यान्न तथा अत्यावश्यक सामग्रीहरू कसैले पनि आवश्यकताभन्दा बढी सङ्ग्रह नगरौँ अहिले पनि केही महिनाको लागि पुग्ने खाद्यान्नहरू लगायत अत्यावश्यक सामग्रीहरू छन् त्यसकारण सरकारले सबै व्यवस्था मिलाउँछ र आपूर्ति व्यवस्थालाई पनि सहज बनाउँछ त्यसकारण कसैले पनि आवश्यकताभन्दा बढी सामग्री नठुपार्ने र अरूलाई पनि थुपार्न अभिप्रेत पनि नगर्ने र त्यसको जिम्मा सरकारले लिन्छ कोही पनि व्यक्ति फोकै नपर्ने गरिकन त्यो योजना सरकारले बनाइरहेको छ हामी आफै पनि त्यो योजनालाई कार्यान्वयन गर्न चाहन्छौँ कोही पनि व्यक्ति फोको पर्दैन फोको पर्न पनि दिँदैनौँ त्यसको व्यवस्था हामी गर्छौँ केही हामी छलफल छ छलफल पश्चात हामी त्यो योजना बनाएर सार्वजनिक गर्छौँ यदि अहिले हामीले केहीमा पोजिटिभ देखेका छन् पोजिटिभहरूको सङ्ख्या बढ्यो भने लकडाउनको अवधि बढ्न पनि सक्छ सक्ला भन्ने किसिमको अपेक्षा हो अनुमान हो त्यही पनि अब पोजिटिभ देखेकामा अहिले केही पनि अस्पतालमा गए परिश्रमको क्रममा आएका छन् केही समयको उपचारपछि उहाँहरू स्वतः घर फर्किने वातावरण बन्यो भने लकडाउन छोटिन पनि सक्छ त हाम्रो व्यवहारमा यो भर पर्छ नेपाली जनताको व्यवहारमा भर पर्छ हामीले सरकारले ल्याएको अनुसार लकडाउन अनुसार कोही पनि घरबाट बाहिर ननिस्केर त्यो नियमलाई पालन गऱ्यौँ भने यो फैलिन पाउँदैन तर हामीले अब यताउता गरिने स फुलमिल गरिदिने अरू सामान्य अवस्थामा जस्तै एकै ठाउँमा सबै व्यक्ति जम्मा भइदिने हो भने एकजनाले धेरैमा सर्न सक्छ त्यस्तो सर्यो भने नियन्त्रण गर्न सक्दैनौँ त्यस कारण लकडाउनको अवधि बढाउने घटाउने सरकारको हातमा भन्दा तपाईँ हाम्रै हातमा छ हामी सचेत भएर यो रोगलाई फैलन नदिने हो भने लकडाउनको अवधि घट्न पनि सक्छ टोल टोलमा रहेर हामीले हेल्थ टेक्स पनि राख्यौँ अहिले लकडाउन भइसकेपछि त्यसलाई अहिले हटाएका छौँ र अहिले चाहिँ हामीले माइकिङ गरिरहेका छौँ टोल टोलमा गएर घर घरमा गएर माइकिङ गरिरहेका छौँ लकडाउनको अगाडि अवधिभर कोही पनि बाहिर ननिस्केर हामीले अनुरोध पनि गरेका छौँ र चाहिने भन्दा बढी सामान नठुपार्न पनि भनेका छौँ र सँगसँगै अहिले हामीले डिसइन्फेक्सन गर्नको लागि हामीले दमकल पनि प्रयोग गरेका छौँ जेड मेसिन प्रयोग गरेका छौँ र निजी क्षेत्रका केही के साधनहरू पनि प्रयोग गरेर हामीले बत्तीसैवटामा डिसइन्फेक्सनको काम गरिरहेका छौँ र अहिले सबै सामाजिक सञ्जालदेखि सबै सञ्चार माध्यमहरूले कोरोना भाइरसको बारे व्यापक प्रचार गरिरहेका छौँ भोलि महामारीको रूपमा अहिलेसम्म नआइरहेको नेपाललाई बचाउनको लागि सबैलाई सचेत र सतर्कता अप्नाउनु पर्छ र सरकार आफै मात्र सचेत र सतर्क हुनु भएर पुग्दैन नेपाली जनता पनि सतर्क स र सचेत हुनुपर्छ त्यसको लागि विशेष गरिकन हामी नेपाली दाजुभाइहरूले पनि आफ्नो स्तरबाट सरकार निर्णय कार्यान्वयन गर्ने र कार्यान्वयन गराउनु पर्छ र सँगसँगै आफ्नो टोल छिमेकमा पनि त्यो पालन गराउनको लागि सबैले पहल पनि गर्नुपर्छ अहिलेसम्म केही मलाई समस्या छैन भनेर मेरो कारणले सिङ्गो समाज र रा सिङ्गो राष्ट्रलाई भोलि उत्पीडितमा पार्नु हुँदैन त्यस कारण म पनि बच्छु मेरो राष्ट्र बचाउनु बचाउँछु भनेर सबैले त्यही अठोटका साथ लाग्नु आवश्यकता छ अहिले विदेशमा हामीले सुनेका छौँ हेलच्याक्राइले गर्दाखेरि अहिले महामारीको रूपमा फैलिरहेको छ जुन सरकारले चाहेर पनि विकसित देशहरूले पनि अहिले त्यो महामारीलाई नियन्त्रणमा ल्याउन सकिरहेको छैन हाम्रो जस्तो अल्प विकसित देशमा पोलियो महामारीको रूपमा फैलियो भने यसलाई नियन्त्रण गर्न धेरै गाह्रो छ त्यसकारण रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्नुभन्दा नि पहिला रोग लाग्नुभन्दा पहिला नि हामी सचेत हुने र त्यो रोगलाई महामारीको रूपमा फैलिन नदिनुलाई हामी सबै आफ्नो ठाउँमा सचेत हुनुपर्छ र अरूलाई सचेत बनाउनुपर्छ मलाई जहाँसम्म लाग्छ सबै नेपाललाई यो थाहा नभएको होइन तैपनि हेल्थ चेक राई बढिरहेको छ तर त्यसमा पनि विशेष गरिकन विदेशबाट आउने नेपाली दाजुभाइ र दिदीबहिनीहरूले सेल्फ क्वारेन्टाइनमा बसिदिने र कुनै शङ्का लगायो भने अस्पतालमा चेकअपलाई जाने र त्यस्तो परीक्षण गरेर कुनै पोजिटिभ देखियो भने हामी तिनै तहका सरकार त्यो सहयोग गर्न हामी तयार छौँ सङ्घीय सरकारले पनि घोषणा गरिन्छ प्रदेश सरकारले पनि घोषणा गरिसकेको छ हामी स्थानीय सरकारले पनि घोषणा गरिरहेको छ त्यस्तो भयो भने कसैमा त्यस्तो सङ्केत देखियो भने पोजिटिभ देखियो भने सहयोग गर्न हामी तयार छौँ र सम्पूर्ण अस्पतालहरूलाई तयारी अवस्थामा रहनको लागि सरकारले पनि अनुरोध गरिसकेको छ अहिले तयारीको क्रम निरन्तर रूपमा अगाडि बढिरहेको पनि छ त्यसकारण लकडाउन सरकारले आफ्नो लागि होइन कहिलेकाहीँ त्यो प्रहरीको लागि होइन हामी त्यो प्रहरी हाम्रो लागि खटिएका छन् जोखिम उनीहरूलाई पनि छ उनीहरूको परिवारलाई पनि छ पनि प्रहरी सडकमा खतिएका छन् कसको लागि भन्दा हाम्रो लागि हो तपाईँ हाम्रै लागि हो त्यस कारण तपाईँ हामीले पनि सरकारले घोषणा गरेको अनुसार लकडाउन अवधिभर कोही पनि घर बाहिर ननिस्कौँ र सरकारले टोकेको समयमा मात्रै खाद्यान्न तथा अन्य अत्यावश्यक सामग्री खरिदको लागि बाहिर निस्कौँ र बाहिर निस्कँदाखेरि पनि सामान खरिद बिक्री गरिसकेपछि किनमेल गरिसकेपछि फेरि खर घरमा खुरक गएर बस्ने हो त्यहाँ गफ गर्ने भिडभाड गर्ने दुःख सुखको कुरा गर्ने अहिले समय होइन त्यस कारण लकडाउनलाई पूर्ण रूपमा पालन गर्नु सबैको दायित्व हो लकडाउनलाई उपेक्षा गर्नु सिङ्गो नेपाललाई जोखिम उठाउनु उठाउनु हो एकजना मात्र त्यो रोग देखियो भने त्यो एकजनाले हजारौँ फैलाउन सक्छ त्यस कारण लकडाउनलाई सम्पूर्ण नेपाली महानुभाव र विशेष गरी काठमाडौँ महानगरवासीहरूलाई पूर्ण रूपमा पालन गर्न र गराउन काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियले सबैमा हार्दिक अन अपिल पनि गर्न चाहन्छु र सबैले सहयोग गर्न पनि अनुरोध पनि गर्न चाहन्छु